नमस्कार सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स अनि सम्पूर्ण भारतभरि संसारभरि छरिएको गोर्खाल्यान्ड प्रेमी दाजुभाइलाई केही सूचना दिन गइरहेको छु। विशेष 27 जुलाई हामी सधैँ एउटा शहीद दिवस मनाउने गर्छौँ। जति शहीदहरू गोर्खाल्यान्डको लागि उहाँले आफ्नो समर्पण गर्नुभयो अनि उहाँहरूको जुन चाहिँ श्रद्धाञ्जली हामीले दिने गर्थ्यौँ, यसपालि पनि हामी गर्नेवाला छौँ। तर कोभिडको कतिवटा प्रोटोकल फलो गर्न पर्नाले हामी भव्य रूपमा गर्न सक्दैनौँ अनि शहीदको जति पनि परिवारहरूलाई हामी सधैँ नै सम्झने गर्छौँ। तर यसपालिको जुन चाहिँ कोभिडको महामारीको प्रोटोकलहरू छ, त्यसअनुसार हामीले ठाउँ ठाउँमा जति पनि समष्टिहरू छन्, जति पनि समष्टिहरूमा सानो सानो तरिकाले एउटा शहीद को सम्झनामा हामीहरूले सानो सानो कार्यक्रम गर्ने सोच राखेका छौँ। अनि दार्जिलिङ जुन चाहिँ महकुमा क्षेत्र छ, त्यसमा चाहिँ हामीले एउटा दार्जिलिङ महकुमा क्षेत्रको जुन सधैँभरि गर्ने गर्थ्यौँ, भानुभवन परिसरमा जहाँ शहीद वेदी छ त्यहाँ सबैलाई बेसिक मात्रामा होइन तर समष्टिबाट आठ दसजना गरेर त्यहाँ भेला भइदिने अनि हाम्रो शहीदहरूलाई 27 जुलाईको दिन 12:15 बजी उहाँलाई त्यहाँ भेला हुने हामी नम्र निवेदन गर्न चाहन्छौँ। अनि शहीद यो विशेष गरी सरकारको नियमअनुसार आइसिएमआर इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको नियमअनुसार हामीले एउटा कोभिडको प्रोटोकल फलो गर्नु पर्नाले हामीले एउटा सानो रूपमा शहीदहरूलाई सम्झना गरेर त्यस दिन शहीदमा त्यहाँ पूजा अर्चना गरेर हामी शहीदलाई शहीद वेदीमा माल्य अर्पण गर्ने हामीले सोच राखेको छौँ। अनि म यस सञ्चार माध्यमद्वारा सबैलाई म अनुरोध गर्न चाहन्छु, त्यस दिन प्रत्येक समष्टिबाट आठ दसजना गरी त्यहाँ भेला भइदिने अनि शहीदलाई सम्झेर त्यो दिन उहाँहरूलाई सम्झना गरेर माल्य अर्पण गर्ने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि विशेष शहीद परिवारहरूलाई हामी योपालि हामी बोलाउन सक्दैनौँ, किनभने शहीद यो कोभिडको प्रोटोकल मेन्टेन गर्न पर्छ। अनि उहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि तपाईँहरूको घर आँगनमा हामी आएर तपाईँहरूलाई एउटा तपाईँहरूको शहीदको सम्झना गरेर तपाईँहरूलाई भेट हामी निश्चय नै गर्नेछौँ भन्ने तपाईँहरूलाई आश्वासन गर्दै म यो छोटो भनाइ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।